तपाईको स्वास्थ्य, वैवाहिक जीवन, अध्ययन, वैदेशिक यात्रा, रोग शत्रु, आय व्यय, सन्तान सुख, भूत भविष्य र वर्तमानको बारेमा जानकारी लिनु परेमा कर्मकाण्ड सम्बन्धी तथा वेद पुराणको पारायण एवं कथा प्रवचन गर्नु परेमा निर्माण भइसकेका घर, अफिस, पसल तथा जग्गाको वास्तु अवलोकन गर्नु परेमा रत्न तथा ज्योतिष सम्बन्धी सम्पूर्ण कामका लागि ज्योतिष परामर्श केन्द्र एयरपोर्ट रोड सिमरा माउन्ट एभरेस्ट स्कुल भित्र ज्योतिष पण्डित सुदीप ढकाल मोबाइल नम्बर 98 5 50 29 401 र 98 451 30 401